जिन्दगी को हिरोको कागबु मरभूमि बगरमा ओइलिएको सागुभु। बाबा जेलभित्र भनिदिएको छ कि कस्टडीभित्र हुनुहुन्छ भन्ने कुरा जस्तो गऱ्यो, अनि यो चाहिँ अब मलाई अलिकति चित्त नबुझ्दो कुराहरू भयो। किन आफ्नो भ्यू बढाउनुको लागि त्यो गर्नु हुँदैन मिडियाकर्मी भाइहरूले, जे छ त्यो साँचो सत्य तथ्य हुनुपर्छ भन्ने मेरो चाहन्छु। फङ्गा जहाँ गयो त्यहीँ हुन्छ हाम्रो हुलदोङ्गा, घर आउँदा हालतदेखि बाउ जसँग ठुलो ठुलो कुरा गर्छ बाउले मसँग, तर बाल छैन ज्यापमा हिँडिदिने हो, ताल परे बाउसँगै भिड दिने हो। होइन यति नै भन्न चाहन्छु, होइन भोलि नै रिलिज हुँदैछ, होइन सबैजनाले वेट गरेको हुन्छ नि त, होइन अब उहाँले चाहिँ सेभ गर्न आउनुभएको देखाएको छ, किनभने माताको पनि एउटा भ्यू जाओस् भनेर माताकोलाई पनि अब दिनु पऱ्यो चान्स। उहाँ पनि अब एउटा एक्टरको वाइफ हुनुहुन्छ र उहाँलाई पनि एक्टर गर्ने एउटा चान्स टिच। कसैले सुन्दैन भनेदेखि यसको लाइफ चाहिँ ड्यामेज हुन्छ भन्ने म देख्दछु र अवश्य विश्वास गर्दछु। च्यालेन्ज चाहिँ हो यो, होइन द्याट इज च्यालेन्ज। किनभनेदेखि अब कसैको लागि मेरो चाहिँ यो गर्छ भने म उसलाई क्राइम पनि गर्न सक्छु, किनभनेदेखि उसलाई साइबर क्राइममा म हाल्न सक्छु। तर मैले के सोचेँ भने ल भइहाल्यो, एकचोटि अज्ञानताको कारणले पनि हुनसक्छ। स्वागत छ तपाईँलाई सम्पूर्ण मिडिया, तपाईँहरूलाई पनि समस्त मिडियाकर्मी भाइहरूलाई पनि धेरै धेरै हामीप्रति स्वागत पनि छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँहरूको माझमा हामी आएका छौँ एउटा सुसमाचार सुनाउनुको लागि। र यो यङ एज टिन एज र मनपर्ने जति पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरू जति पनि ओल्ड्स ब्यागमा पनि मन पराउनुहुन्छ होला जस्तो मलाई लाग्छ यो, र यो सङ रिलिज हुन जाँदैछ लफङ्गासन जो सङ हो, यो ऱ्याप सङ हो। यो यस ऱ्याप सङमा चाहिँ हाम्रो भाइले चाहिँ भोकल्स गर्नुभएको छ, उहाँको मरिन भाइ हो उहाँको नाम। जस उहाँसँग इन्ट्रोडक्सन गर्नुहोस् तपाईँ। स्वागत छ तपाईँलाई, हजुर धन्यवाद। तपाईँले चाहिँ बाबाजीसँग चाहिँ हाम्रो भर्खरै मात्रै लफङ्गा भन्ने गीत चाहिँ गर्नुभएको छ, होइन रिलिजको क्रममा छ, भोलि रिलिज हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ? अब एक्साइटेड त मनमा अलिकति डर पनि लागिरहेको छ, होइन तर पनि एक्साइटेड नै छु, होइन यो मेरो दोस्रो गीत हो, त्यही नै हो। दर्शकको माया पाउनुहुन्छ भने चाहिँ कतिको आस गर्नुभएको छ? अब आस त लागि नै रहेछ, होइन तर पनि आस डरभन्दा पनि धेरै नै आस नै लागिरहेछ भन्नुपर्छ। जस्तो कि बाबाजीले चाहिँ हामीलाई सुटिङको क्रममा पनि भन्नुभएको थियो यो चाहिँ मेरो जीवनसँग पनि रिलेटेड छ, अलिकति ऱ्याप सङ भयो भने भन्नुभएको थियो, कतिको रमाइलो भयो, कतिको तपाईँ पनि एक्साइटेड हुनुहुन्छ भोलिको लागि? यो चाहिँ अब म चाहिँ साँच्चै नै एक्साइटेडै हुन्छु भन्नु जस्तो लाग्छ, एकदम रमाइलो र विश्वासका साथ म यो चाहिँ सङ एकदम सबैले मन पराइदिनुहुन्छ भने जस्तो मलाई लागिरहेको छ। र सबैभन्दा तपाईँलाई टिन एज र यङ एजहरूको लागि हो यो, उहाँहरूले चाहिँ सुनिदिनु भएर उहाँहरूले मन पराइदिनु भयो भने हामीलाई एकदम खुसीको कुरा छ। दोस्रो प्रथम के छ त भनेदेखि यो सङ मेरोमा किन रिलेटिभ हुन्छ भनेदेखि अब यसमा चाहिँ के छ त भनेदेखि कुनै एउटा छोरो बिग्रेको हुन्छ, यसमा बिग्रेको हुन्छ जब उसले चाहिँ घरमा तनावहरू विभिन्न किसिमको दिन्छ, आफ्नो लाइफमा तनाव बनाइराखेको हुन्छ आफूले जुन अज्ञान हुनुको कारणले गर्दाखेरि, र त्यस बाउलाई पनि ह्याम्पर परिरहेको हुन्छ, होइन त्यसको मानसिकतालाई चाहिँ अलिक प्रब्लम भइरहेको हुन्छ, र यस्तो नहोस् भनेर चाहिँ यो सङ चाहिँ हामीले रिलिज गरेको हो उहाँ भाइहरूले, र म पनि यसमा सहभागिता छु। यस्तै छ अब कस्तो कतिको चाहिँ मार्केट हुन्छ यो, अब उहाँहरूले भक्तजनहरूको कुरा छ यो चाहिँ। थोरै गुनगुनाइदिन त्यसको लागि। समाजको नजरमा हामी लफङ्गा, जहाँ गयो त्यहीँ हुन्छ हाम्रो हुलदोङ्गा, घर आउँदा हालतदेखि बाउ जसँग ठुलो ठुलो कुरा गर्छ बाउले मसँग, तर बाल छैन ज्यापमा हिँडिदिने हो, ताल परे बाउसँगै भिड दिने हो। होइन यति नै भन्न चाहन्छु, होइन भोलि नै रिलिज हुँदैछ, होइन सबैजनाले वेट गर्नु, राम्रोसँग हेरिदिनु होला, होइन जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। त्यही समग्रमा चाहिँ कस्तो बनाएको छ जस्तो लाग्छ? समग्रमा चाहिँ अब त्यो मैले भन्नुभन्दा पनि भोलि भिडियो आइसकेसकेपछि होइन दर्शकहरूले के भन्नुहुन्छ होइन त्यसमा नै डिपेन्ड हुन्छ, होइन अब मलाई चाहिँ अब कस्तो लागेको छ भने राम्रो नै लागिरहेको छ, होइन त्यही हो। तपाईँको दोस्रो गीत पनि भन्नु? हजुर यो मेरो दोस्रो गीत हो, पहिलो चाहिँ मैले ओली सरकारको फ्यान भन्ने एउटा राजनीतिक विषयसँग सम्बन्धित देशको लागि गीत झिकेको थिएँ, होइन ओली सरकारको फ्यान भन्ने, त्यही हो त्यसमा पनि राम्रै आएको थियो प्रतिक्रियाहरू, होइन यस्तो नेगेटिभ कमेन्टहरू कसैले पनि गर्नुभएको थिएन, सबैले मन पराइदिनु भएको थियो। र यो गीत पनि एउटा चेतनामूलक छ, नाम लफङ्गा भयो भने होइन जो चेतनामूलक छ, होइन सबैजनालाई माया गरिदिनु हुनेछ भन्ने आशा, त्यही नै हो।
जस्तो कि बाबाले चाहिँ योभन्दा पहिला पनि धेरै भिडियोहरू पनि खेलिसक्नु भएको छ, यो शुद्ध त धेरै नै भइसकेको छ, हाम्रो दर्शकहरूलाई पनि थाहा छ, के चाहिँ पाउनुभयो त तपाईँले यो गीतमा चाहिँ डिफ्रेन्स? यो गीतमा चाहिँ के भने अरू जस्तो त्यस्तो विधि नराम्रो कुनै पनि स्वर व्यञ्जनहरू राखिएको छैन, र यसमा चाहिँ के छ भने एउटा ज्ञानको ठुलो चाहिँ भण्डार छ, जसले बुझ्छ जसले सुन्छ, यसमा म्युजिक पनि त्यस्तै छ, डान्सिङ पनि हुन्छ, यसमा एक्सर्साइज बडीदेखि लिएर फिगरहरू बन्छ, जो माइन्डलाई पनि क्लियर गर्ने मसँग चाहिँ मिलजुल हुने खालको गीत सङ छ, र म जस्ता धेरै पनि छन् त्यस्तै, अनि उहाँहरूले पनि मिलजुल छन्। र म यो सन्दर्भमा के भन्न चाहन्छु भने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बसिरहनु भएका र हामीलाई हेरिरहनु भएका दर्शकबिनहरूलाई यो भन्न चाहन्छु, देश प्रदेशमा पनि बसिरहनु भएको छ यङ टिनेजर्सहरू जति पनि छन्, तपाईँहरूले अवश्य पनि यसलाई एकचोटि चाहिँ तपाईँहरूले हेर्नु होला, यो गीत सुन्नु होला, र यसलाई भिजुअल गरिएको छ, भिजुअल पनि हेर्नु होला, तपाईँहरूले अवश्य पनि मन पराउनुहुन्छ भन्ने म ठुलो ठुलो आशा राखेर तपाईँहरूप्रति म आशा गर्दछु, समस्त देशवासी देश प्रदेशी। यो गीतमा एउटा बाबाको पपुलर डायलग पनि छ भन्ने सुनेको थिएँ, यो पपुलर डायलग चाहिँ तपाईँको अब मेरो यो स्ट्याम्प जस्तै भयो, अब तपाईँको जिन्दगीमा चाहिँ यो सङ्गले सँग गाँसिएको चाहिँ, यो ऱ्याप सङसँग गाँसिएको चाहिँ के छ त भनेदेखि, यदि कसैले आफ्नो विकृतितिर लाग्छ र राम्रो गर्दैन, उसले आफ्नो ब्रेनलाई सुधार्दैन र आफ्नो बानीलाई सुधार्दैन र आफू बिग्रिन चाहन्छ बिग्रिन्छ र कुनै पनि राम्रो काम गर्दैन भनेदेखि उसको लाइफ ड्यामेज हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ मैले पपुलर डायलग यसमा गरेको छु, जुन भनिएको छु हो सबैले राम्रो गर्नुपर्छ नत्र लाइफ ड्यामेज, जताततै लाइफ ड्यामेज भनिएको छ, यस्तै छ, अब हेर्दै जाउँ कस्तो हुन्छ। अगाडिका तपाईँका गीतहरू पनि थुप्रै छन् होइन, ती गीत र यो गीतमा के फरक पाउन सकिन्छ, दर्शकले के फरक पाउन सक्छ? यसमा चाहिँ धेरै जस्तो ज्ञानको कुरा छ, अब ज्ञानभन्दा ठुलो त अब केही पनि होइन, अरूमा पनि छ, मेरोमा पनि अब त्यत्तिकै नै छ भनौँ होइन, र भाइकोमा पनि एउटा अलि फरकै छ, यो चाहिँ कस्तो पनि वर्ड्सहरू पनि राम्रै छ, धेरै धेरै कुराहरू छ यसमा, जसले ज्ञान सिक्छ त्यसले मात्रै जान्छ यो गीत होइन, अब यदि त्यसले ज्ञानको मतलब हुँदैन, जो बिग्रिरहेको छ उसले पनि यो अवश्य सुन्नुपर्छ, ताकि सुनेपछि न ऊ पनि सुध्री पो हाल्छ कि, र हामीले यस्तो योलाई चाहिँ यो किन यो सङ्गलाई चाहिँ हामीले बढी चाहिँ प्रवृत्ति दिइरहेछौँ भनेदेखि, अब अहिले जाँड खाने रक्सी खाने अनि ड्रग्स अब इत्यादि होइन, यी चिजहरूबाट खाएर मान्छे चाहिँ एकदम नसामा लागेर बिग्रिएको हुन्छ, जो आफ्नो घरमा चाहिँ कुनै काम नगर्ने, कुनै जागिर नखाने, कुनै केही नगर्ने, नपढ्ने विभिन्न किसिमको छ यसमा, र यो सुध्रुन हाम्रो युवा पुस्ताले चाहिँ अब यो सङ्गलाई सुनेर चाहिँ उनीहरूले चाहिँ राम्रो ज्ञान लिउन् भन्ने म चाहन्छु, र यसमा अब हामीले सेन्टिमेन्टल अरू कुनै पनि राख्न सक्थ्यौँ होला, तर अब अहिलेको न्यू जेनेरेसनको अनुसारले चाहिँ हामीले ऱ्याप सङ चाहिँ यो लफङ्गा भन्ने सङहरू निकालेको हो, र भाइले यसमा बढी जस्तो भाइले नै चाहिँ उहाँले सिङ्गिङ गर्नुभएको छ। बाबा चाहिँ धेरै समयदेखि चाहिँ मिडियाभन्दा अलिकति परै हुनुहुन्छ होइन, नयाँ केही प्रोजेक्ट गर्न लाग्नु भएर हो अथवा एकैचोटि मिडियालाई म यसरी जानकारी दिन्छु भनेर हो अथवा अरू कुनै कारण छ यसमा? अब मेरो अब धेरै ब्याकबाइटिङहरू पनि देखियो होइन, यसमा मानव मन हुनुपर्ने कुराहरू हुन्छन् जो अलिकति शिक्षित व्यक्तिहरूले यस्तो गर्न नहुने, युट्युबमा पनि मलाई अलि त्यस्तै फेकहरू धेरै देखिएको छ, अनि त्यस कारणले त्यो फेकहरू सुनेर पनि मैले अब यो चाहिँ अलिक केही दिन स्टप गरिदिउँ, ताकि दर्शकबिनहरूले धोका भइरहेछ, अब मलाई अनेक ठाउँमा भन्छ तर म बाटोमा हिँडिरहेको हुन्छु र आफ्नो ठाउँमा काम नै गरिरहेको हुन्छु, कार्य गरिरहेकै हुन्छु, र यस्तै कारणले गर्दाखेरि मलाई अलिकति चित्त दुखेको कारणले मैले मिडिया कर्मीहरूबाट अलिकति टाढा भएको थिएँ, तर अब फेरि आउनेछु, अब भाइहरूले पनि अब सुधार आउँछन् होला भाइहरूको पनि जस्तो मलाई लाग्छ। अब नयाँ प्रोजेक्ट छ मेरो पनि एउटा सङ निक्लिँदैछ, अब पछि भन्नुलाई यसको, हजुर आफैले गाउने, दुइटा त मैले रिलिज गरिसकेँ, एउटा लाइफ ड्यामेज एउटा बम बम भोले, अब अर्को पनि निकाल्दैछु, अब यसमा पनि अब हेर्दै जाउँ, अब यो बम बम भोलेमा पनि मेरो तपाईँको राम्रै छ, लयर सबै एकदम राम्रो गरिएको छ, यसमा कुनै पनि त्यस्तो छैन, व्यञ्जनहरू सबै राम्रै छ, र अर्को लाइफ ड्यामेज पनि लथालिङ्ग जिन्दगी यो पनि राम्रै छ, र यस अगर लगत्तै नै चाहिँ भाइकोमा पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेर मैले उहाँको भिजुअल चाहिँ मैले पनि गरिएको छु होइन,
माता पनि हुनुहुन्छ, माताको क्यारेक्टर पनि छ भनेर आएको छ नि, के हो? एउटा क्यारेक्टर छ यसमा चाहिँ के, अब जब कुनै आत्महत्या गरिरहेको हुन्छ नि त होइन, अब उहाँले चाहिँ सेभ गर्न आउनुभएको देखाएको छ, किनभने माताको पनि एउटा भ्युज आओस् भनेर माताको लागि पनि अब दिनु पऱ्यो चान्स, उहाँ पनि अब एउटा एक्टरको वाइफ हुनुहुन्छ र उहाँलाई पनि एक्टर गर्ने एउटा चान्स टिच। माता तपाईँको जीवनमा आइसकेपछि तपाईँको लाइफमा केही चेन्जेसहरू, केही परिवर्तनहरू आएर उहाँलाई त्यो भिडियोमा मौका दिनुभएको त होइन नि? त्यो त भन्नु पऱ्यो, अब परिवर्तन छ नि, अब जस्तो छ त्यस्तै आफू छ, ऊ च्यापु पनि त्यस्तै हुनुपर्छ अरे होइन, भनेको जस्तो अब मेरो वाइफ पनि एउटा कलाकारमा चान्स पाइहालोस् कि अब उहाँलाई पनि कुनै राम्रो होस् र उहाँको पनि इच्छा पुरा होस् भन्ने म चाहन्छु, र अब उहाँले इन्ट्रेस्ट त गर्नुभएको थिएन, त्यही पनि एउटा एक पिस चाहिँ उहाँलाई पनि चान्स बाबाको मार्फतबाट होइन, अब किन वाइफ जीवन सङ्गीन साथी हो र यो पनि मेमोरी भइरहोस् भनेर। मेरिन भाइलाई प्रश्न सोध्न चाहन्छु, तपाईँले चाहिँ तपाईँको तपाईँले एउटा गीत गाउनुभयो, ऱ्याप गर्नुभयो, यसका लागि चाहिँ तपाईँले बाबाजीलाई नै किन चुज गर्नुभयो? अरू पनि त अप्सन थियो तपाईँसँग, अब के भन्ने यसमा त होइन, अब यस्तो हो, मैले बाबाजीलाई किन चुने भन्दा अब तपाईँहरूले त्यो मान्छेलाई फलो गर्नुहुन्छ जसलाई तपाईँ मन पराउनुहुन्छ हो कि होइन, होइन मलाई बाबाजी मन पर्थ्यो, सुरेट मैले बाबाजीलाई फलो गरेको होइन। गीत लेख्दाखेरि चाहिँ तपाईँको आफ्नै लेखन पनि हो यसमा, तपाईँले बाबाजीलाई हेरेर लेख्नु भएको थियो अथवा पहिल्यै थियो, पछि बाबा अलिकति सामाजिक सञ्जालमा अलिकति चर्चित हुँदै गएपछि चाहिँ मेरो लागि बाबा बेस्ट हुनसक्छ भनेर? होइन, त्यस्तो मौकाको फाइदा उठाउन खोजेको जस्तो प्रश्न आयो, तर त्यस्तो चाहिँ होइन होइन, अब कस्तो भने मैले चाहिँ यो लेख्न चाहिँ बाबा मिडियामा भाइरल भइसके पछाडि नै लेखेको गीत हो होइन, अनि लगभग 3-4 महिना अगाडि नै लेखेको गीत हो, अलिकति बजेटको समस्याले गर्दा अड्किरहेको थियो होइन, त्यही त भने होइन, सबै जहिले सबै सोचे जस्तो हुँदैन होइन, अनि त्यसपछि बाबाजीलाई नै हेरेर एउटा मार्फत केही सन्देश दिउन त होइन भनेर चाहिँ मैले यो बाबाजी अन्तिममा छ। तपाईँलाई धेरै दर्शकले रुचाउनुहुन्छ, धेरैले बाबाजीलाई समय समयमा आइराख्नुहोस् मिडियामा भन्ने पनि चाहनुहुन्छ होइन, तपाईँको नयाँ गीत पनि आउँदैछ भोलि भर्खरै, अब मिडियाबाट अघि भर्खरै भनिहाल्नु अलिकति टाढै बसेको हो, तपाईँलाई त्यस्ता केही कुराहरू छन् जसले तपाईँलाई अलिकति अप्ठ्यारो लागेको अथवा मिडियाका ती केही प्रश्नहरूले तपाईँलाई गाह्रो बनाएको अथवा त्यो ट्रोलिङहरूले केही गाह्रो बनाएको त्यस्तो केही छ? यो फेक ट्रोलिङहरू र क्वेसन्सहरू हुनुको कारणले गर्दाखेरि जस्तो कुनै कुनै मिडियाकर्मी भाइहरूले चाहिँ आफ्नो युट्युबमा चाहिँ बाबा जेलभित्र भनिदिएको छ कि कस्टडीभित्र हुनुहुन्छ भन्ने कुरा जस्तो गऱ्यो, अनि यो चाहिँ अब मलाई अलिकति चित्त नबुझ्दो कुराहरू भयो, किन आफ्नो भ्यू बढाउनुको लागि त्यो गर्नु हुँदैन, मिडियाकर्मीहरू भाइहरूले जे छ त्यो साँचो सत्य तथ्य हुनुपर्छ भन्ने मैले चाहन्छु होइन, र नचाहिँदा फेकहरू गर्नु र त्यसलाई भ्यू बनाउनु अब जनताप्रति चाहिँ ठगी गराउनु यो काम छैन, किनभने भित्रको सर्चिङ गर्दाखेरि भित्र राम्रै हुन्छ त बाहिर हेडलाइन बिगारिदिन्छ कि, त बाबा किन जेल पऱ्यो भनेर सर्चिङ गर्दाखेरि त भित्र पुरानो हुन्छ, त्यस कारणले उनीहरूले मलाई चाहिँ दर्शकबिनको अगाडि झुटो बनाउन खोजिरहेको जस्तो लाग्यो कि मलाई, त्यस कारणले मिडियाकर्मी भाइहरूबाट म टाढा भएको हो काम। त्यही भएर नि हो तपाईँले एउटा इन्टरभ्यूमा अलिकति मिडियाहरूलाई अलिकति थोरै गाली पनि गर्नुभएको छ? गाली त होइन, च्यालेन्जै हो यो होइन, जस्तै च्यालेन्ज किनभनेदेखि अब कसैको लागि मेरो चाहिँ यो गर्छ भने म उसलाई क्राइम पनि गर्न सक्छु, किनभनेदेखि उसलाई साइबर क्राइममा म हाल्न सक्छु, तर मैले के सोचेँ भने ल भइहाल्यो एकचोटि अज्ञानताको कारणले पनि हुनसक्छ र एकचोटि कुनै पनि चिजलाई माफी गर्नुपर्छ भन्ने जस्तो म एउटा बाबाको नाताले गर्दा पनि ओके इज नो प्रब्लम भनेर मैले चाहिँ त्यो इजी पर्सनले लिइरहेको छु, अब उस्तै मान्छे हो भने त कसैले उसले साइबर क्राइममा हालिदिइहाल्छ त्यसलाई, किनभने त्यो युट्युबरै बन्द हुनसक्छ, त्यस कारणले म यो भन्न चाहन्छु देशभरमा जति पनि भएका छन् होइन सञ्चारकर्मी भाइहरूलाई म यही भन्न चाहन्छु कि उहाँहरूलाई जहाँ के देख्नुभएको छ के छ सत्य तथ्य यसभित्र के छ त भनेर तपाईँहरूले राम्रो बुझेर तपाईँहरूले राम्रोसँग तपाईँहरूले मिडियामा ल्याउनु होला, यदि त्यस्तो झुट्टा कुनै कर्म छ भने नराम्रो कर्मलाई राम्रो कर्मलाई पनि नराम्रो तरिकाले तपाईँहरूले हाल्नुहुन्छ भनेदेखि तपाईँहरूलाई अवश्य नै साइबर क्राइम हुन्छ, त्यस कारणले अब यो कुराबाट पनि म एउटा के भन्न चाहन्छु भने अब जसले मलाई गरेको छ उसलाई मात्रै हो, सबै युट्युबर सबै चाहिँ सञ्चारकर्मी भाइहरूलाई मैले यो भन्न खोजेको होइन कि जसले मेरो विषयमा चाहिँ ब्याकवर्ड्स अन ब्याक थिङ्स चाहिँ मलाई चाहिँ एकदम ब्याड टर्नमा लगेर चाहिँ मलाई खसाल्ने काम गरेको छ यो चाहिँ नगरौँ,
र दर्शकबिनहरू तपाईँहरूले पनि हेर्दै जानुहोला। सब्सक्राइब गर्दाखेरि तपाईँले अवश्य पनि पहिलाको हेडलाइन हेर्नुहोस्। यदि तपाईँले हेडलाइन नहेरिकन सर्च गरिहाल्नुभयो भने भ्यू उता जान्छ, पैसा उनीहरूको बढ्छ, म फाक हुन्छ, फेरि लाइफ ड्यामेज हुन्छ मेरो। ओम नमः शिवाय। अब अहिले यो यो गीतको लागि मेरो न्यू सङ जुन छ अहिले मैले यसलाई फ्ल्यास गर्नु हुँदैन। सङ्घर्ष हो जिन्दगी को हिरोको कागुबु मरभूमि बगरमा ओइलिएको सागुभु लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज लौ भन साथी हो लाइफ ड्यामेज लाइफ ड्यामेज लाइफ ड्यामेज लाइफ ड्यामेज भनेर यो सङ्ग निकालिएको छ। तपाईँले यो अवश्य पनि सङ्घर्ष हो यो जीवन लथालिङ्ग पनि छ, जो कसैको पनि लथालिङ्गै छ। मान्छे राम्रो धनी विभिन्न चिज भए तापनि उसलाई सबै कुरा पुगिरहेका भए तापनि भित्र कुनै न कुनै लथालिङ्ग नै हुन्छ उसको जीवनमा। त्यस कारणले यो त्यस्तै अब जीवन पनि एउटा थोत्रो गाडी नै हो भने जस्तै हो, होइन? थोत्रो गाडी जस्तै हो, कति धाउनु ग्यारेज भन्या जस्तै हो। मानिसमा यो पर्ने जीवनको एउटा भित्री सन्दर्भमा मैले घुसाइराखेको छु, यसले बुझ्नेले बुझ्छन्, होइन? त्यस कारणले यो लथालिङ्ग जीवनमा धेरै विचार गर्नुहोला। सङ्घर्ष त जीवन त्यसै नै छ। तपाईँहरूले यो सङ्घ मन पराइदिनु होला जस्तो लाग्छ मलाई। तपाईँहरूले सब्सक्राइब गराउनुहोस् यसमा, र सबैभन्दा विशेष त मेरो मरिन भाइको सङ्घ जुन लफङ्गा अवश्य तपाईँहरूले सुन्नुहोला। लाइफ ड्यामेज चाहिँ यो गीत सङ्ग सुन्नुभयो भने लाइफ ओके हुन्छ कसैको पनि। यदि यो सङ्ग कसैले सुन्दैन भनेदेखि यसको लाइफ चाहिँ ड्यामेज हुन्छ भन्ने म देख्दछु र अवश्य विश्वास गर्दछु। अन्तिममा यो कार्यक्रम हेरेर बसे सम्पूर्ण दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहन्छ? अब शुभचिन्तकहरूलाई म यही भन्न चाहन्छु कि देशभरमा पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा जति पनि बसिरहनु भएका छ र हाम्रो मरिन भाइ र म बाबा सँगै बसिरहेका छौँ, देखिरहनु भएको छ, र देश प्रदेशमा पनि तपाईँहरू छरिएर नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि बसिरहनु भएको छ, तपाईँहरूले यो सङ्घलाई अवश्य नै सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले सब्सक्राइब गरेर हेर्नुहोस् यो सङ्घ कतिको राम्रो छ, तपाईँहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ, र गुड कमेन्ट्स पनि गर्नुहुन्छ भन्ने आशा छ। यदि गर्नु भएन भने लाइफ ड्यामेज। सबैजनालाई धन्यवाद भन्छ, होइन? सबैजनाले आज टाइम दिनुभयो, होइन? हाम्रो गीत भोलि आउँदैछ सबैजना, यो चाहिँ हाम्रो सडक मिडियाबाट आउँदैछ, होइन? मेरो आफ्नै युट्युब च्यानल पनि रहेको छ, मेरिन साउन्ड, होइन? यहाँभन्दा अघि मैले यमबुद्धको कभर सङ पैसा भन्ने पनि गाएको छु। सबैजनाले सर्च गरेर हेरेर साथ दिनुहोला, होइन? सबैजनाले माया गरिदिनुहुनेछ भन्ने आश छ, होइन? त्यही नै हो। समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, र तपाईँ सञ्चारकर्मी भाइहरूलाई पनि धेरै धेरै नमस्कार छ, र देश प्रदेशमा बस्नुभयो पूर्व पश्चिम उत्तर दक्षिणमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कोटि कोटि प्रणाम छ। अवश्य सब्सक्राइब गर्नुहोस् अन द भेरी बेस्ट लाइफ ड्यामेज र लफङ्गा भन्ने सङ्ग। अवश्य ऱ्याप सङ्ग हेर्नुहोला, सुन्नुहोला। जय शम्भो। उताको काम खोइ त बाइक कहाँ गयो भाइ? ल त भाइ, भाइ भोकै हुने भयो। अब राम्रो भयो, राम्रो निकाल्नु, होइन? तर आफू पनि स्ट्रिक